टेलिभिजनका रियालिटी सोको लागि मैले आन्दोलन गरे होइन सर, के सोच्छ म जान्दिनँ। नागरिकहरूसँग खुला बहस गर्नका लागि हामीले आउँदो यही शनिबार 5 गते कमल पोखरीमा नेपालभित्र रहेका र स्पेसली उपत्यकाभित्र बसेका जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँ खुला रूपमा त्यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। एकजना उभिनै पर्छ र एकजना चाख्नै पर्छ र अब यो मुलुक बनाउनै पर्छ। कटिबद्धका साथ छातीमा हात थाकेर बनाउनुपर्छ, कुरा गरेर हुँदैन, अब काम गर्नतिर लाग्नुपर्छ। भाषण गर्न त बडा मजा आउँछ तर भाषणले मात्र अब पुग्दैन, धेरै काम गर्नु छ। त्यो दिन हाम्रो कुनै पनि भाषणबाजीको कार्यक्रम होइन, हामी केही पनि भाषण गर्दैनौँ। प्रत्येक नागरिकसँग हामी छलफल गर्छौँ, प्रत्येक नागरिकसँग हामी बहस गर्छौँ। त्यो बहस कार्यक्रममा हामी स्पेसल्ली एग्रिकल्चरका कुरा गर्छौँ, भ्रष्टाचारको कुरा गर्छौँ, शिक्षाका कुरा गर्छौँ, स्वास्थ्यका कुरा गर्छौँ र रोजगारीका कुरा गर्छौँ र सँगसँगै समाजमा भएको व्यतिथिको कुरा गर्छौँ। अब हामी बिल्कुलै परिवर्तन हुनुपर्छ, विरोध गर्नुहोस् केही फरक पर्दैन, ज्ञानेन्द्र शाहीलाई ढुङ्गाले हान्नुहोस्, सक्नुहुन्छ पेस्तोलले ठोक्नुहोस्, यदि म मरेर यो मुलुक बन्छ भने मार्नुहोस्। त्यो विज्ञ भनौँदाहरूले कानुनलाई कसरी परिमार्जन गरेका छन् भने कानुनको किताब र कानुनको नीति र जनतासँग प्रयोग हुने जो इम्प्लिमेन्टेसन छ, जुन जनतामा लागू हुने कुरा छ, त्यो लागू हुने कुरा र कानुन धेरै फरक पराएका छन्। किनकि बिचका बिचौलियाहरू मठाउनु पर्यो। नेपालका जति पनि विदेशी रक्षिका ब्रान्डहरू छन् साराका सारा बन्द होइन भने नेपालको रोजगारीमाथि लाख हान्ने काम गर्छ। अहिले पनि एकजना भ्रष्टाचारीलाई लगेर तपाईँको फाँसी दिनुहोस् तर पनि भ्रष्टाचार रोकिँदैन। सबैलाई धन्यवाद सर। हामी पूर्वदेखि हेटौँडासम्मको दौडानबाट भर्खरै आइपुगेका छौँ। गाउँको लोकल ठाउँमा स्थानीय सरकारले गरेका करोडौँ होइन अरबका भ्रष्टाचारको कुराहरू पनि हामीले निकालेर आएका छौँ र साथसाथै हामीले मुख्यतया हाम्रो अहिलेको लडाइँ कुनै वादसँग होइन, कुनै व्यक्तिलाई अहिले प्रधानमन्त्री बनाउनु, कुनै व्यक्तिलाई लगेर तपाईँको पदमा स्थापना गर्नु, कुनै व्यक्तिलाई लगेर तपाईँको त्यो पदबाट निकाल्नु अहिलेको मुख्य हाम्रो एजेन्डा होइन। हाम्रो मुख्य एजेन्डा भनेको यहाँको रोजगारी, स्वास्थ्य र शिक्षासँग हो र नागरिक चेतनासँग हो र यो मुख्य एजेन्डाभित्र भ्रष्टाचार पर्छ। त्यो भ्रष्टाचारको नागरिक सचेत बनाउनु, धेरैले भन्नुभयो होला भ्रष्टाचारको विरुद्धमा आन्दोलन गऱ्यो, कुटाई खाइयो, ज्ञानसम्म लिन यिनीहरू पछि परेनन्, तर तिमीले ती भ्रष्टाचारीलाई कारवाही गरेको कोही भनेर तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। दुनियाँको सबैभन्दा ठुलो कुरा के हो भने नागरिक सचेत भयो भने समाज आफै परिवर्तन हुन्छ। अहिले पनि एकजना भ्रष्टाचारीलाई लगेर तपाईँको फाँसी दिनुहोस् तर पनि भ्रष्टाचार रोकिँदैन। भ्रष्टाचार नीति समाज बन्नलाई पहिला नागरिक सचेत हुनुपर्छ। नागरिक सचेत भयो भने मात्र त्यो कुराको सम्भावना र सम्भव छ। त्यही भएर हामीले के भन्यौँ भने पहिलोपटक हामी नागरिकलाई सचेत गराउँ। सचेत गराउनका लागि पहिलो चरणको कार्यक्रम हामी पूर्वको झापादेखि हाम्रो मध्यभाग हेटौँडासम्म हामीले कार्यक्रम गऱ्यौँ। हामीले मोरङमा खुला आमसभा गऱ्यौँ, धरानमा आन्तरिक कार्यक्रम गऱ्यौँ, झापामा हतियार सहित मान्छेहरू सडक सडकमा बसे हामी त्यहाँ आउँछन् भन्दैमा, त्यो भएर हामीले त्यहाँ झापामा कार्यक्रम गर्न सकेनौँ र झापाका प्रहरीहरूलाई ती सम्बन्धित मान्छेको नम्बर र ती मान्छेहरूले प्रयोग गर्ने गाडीको नम्बर सहित हामीले झापा प्रहरीलाई हामीले उपलब्ध गराएका छौँ, जो साङ्घातिक हमलामा उत्तीर्णलाई आए। र अर्को कुरा म के भन्छु भने कति धेरै डर छ यिनीहरूलाई, एकजना व्यक्तिसँग यसरी डराउने हो भने जनताका लागि शासन गर्छौँ भनेर किन झापाबाट चुनाव जित्ने स्थानीय सरकारहरू, ठाउँ ठाउँमा तपाईँको हतियार सहितका मान्छेहरू राख्ने हो भने यो मुलुकमा किन नागरिकलाई झुट बोल्ने, झापामा त्यो भयो। त्यसपछि हामी हेटौँडा आयौँ र मकवानपुरमा हामीले कार्यक्रम गऱ्यौँ। मकवानपुरको हेटौँडामा हेटौँडाको कार्यक्रममा साथ र सहयोग गर्नुभएको सम्पूर्ण नेपालका लागि नेपाली हेटौँडा र लगायत सम्पूर्ण युवा साथीहरूलाई हार्दिक धन्यवाद छ। हेटौँडाको कार्यक्रममा जो उल्लेखीय मात्रामा जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सहभागी बन्नु उहाँ सबैलाई धन्यवाद छ। अब यति नै मात्र पुगेन, हामीले के सोच्यौँ भने भाषण भन्दा पनि नागरिकका कुरा पनि अब सुन्नुपर्छ।
नागरिकको विचार के छ त स्वास्थ्य अवस्था अहिले नेपालको के छ के यही शिक्षा पद्धतिले यो देश विकास अगाडि बढाउन सकिन्छ म उदाहरण दिन्छु तपाईँलाई सामान्य एकजना युवक 18 वर्षको हुन्छ एसएलसी गर्छ 20 वर्षको सम्म पुग्यो इन्टर क्लियर गरे 21, 22, 23 24 वर्षको हुँदासम्म करिब करिब उसले ब्याचलर क्लियर गर्छ 25, 26, 27, 27 देखि 28 वर्षमा उसले डिग्री गर्छ अनि त्यो शिक्षालाई ल्याएर त्यसले पढेको कलेजमा पढेको कुरा ल्याएर म कहीँ जागिर पनि खाँदिनँ म यो जति पढिया छु मैले त्यही अनुसार मात्रै काम गर्छु भनेर बाहिर आयो भने त्यो जिरो हुन्छ त्यो बेरोजगार भन्छ कि यही शिक्षा नीतिले मुलुक परिवर्तन गर्न सकिन्छ हामी त अहिले यो शिक्षा नीतिले युवाहरूलाई रोजगारी होइन कि युवाहरूलाई बेरोजगारीतिर धकेल्दैछ त्यही कारणले होला सायद डिग्री गरेका कमसेकम पिएचडी गरेका मान्छे पनि विदेश प्लान हुन्छन् डिग्री गरेका मान्छेहरू कोरिया मलेसिया खाडी लगायतका अन्य मुलुकमा काम गर्न बाध्य छन् हामीले त्यही भएर अब शिक्षा नीति कस्तो रहने त स्वास्थ्य नीति कस्तो रहने त कि हामी सधैँ पैसा तिरेर मात्र स्वास्थ्य उपचार गर्ने त के राज्यलाई हामीले तिरेको कर सिर्फ हामीलाई स्वास्थ्य र शिक्षा उपलब्ध नगराउनका लागि हो कि प्राइभेट स्वास्थ्य संस्था मात्रै अब तपाईँको यो देशको मुख्य तपाईँको स्वास्थ्य क्षेत्र हो यसका लागि नागरिकसँग खुला बहस गर्नु पर्यो नागरिकहरूसँग खुला बहस गर्नका लागि हामीले आउँदो यही शनिबार 5 गते कमल पोखरीमा नेपालभित्र रहेका र स्पेसली उपत्यकाभित्र बसेका जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँ खुला रूपमा त्यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ त्यो दिन हाम्रो कुनै पनि भाषणबाजीको कार्यक्रम होइन हामी केही पनि भाषण गर्दैनौँ प्रत्येक नागरिकसँग हामी छलफल गर्छौँ प्रत्येक नागरिकसँग हामी बहस गर्छौँ बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म हामीले खुला कार्यक्रम राखेका छौँ त्यहाँ आएर तपाईँले प्रत्येक मान्छेले त्यो कुरा तपाईँको बहस गर्न सक्नुहुन्छ प्रत्येकले आफ्ना आइडियाहरूलाई तपाईँको एक्सचेन्ज गर्न सक्नुहुन्छ प्रत्येकले एउटा भिजनरीलाई हामी यसरी जाउँ र गुरुलाई यसरी विकास गरौँ भनेर भन्न सक्नुहुन्छ अब त्यो बहसमा के कुराकानी हुन्छन् त भने बराबर त्यो बहस कार्यक्रममा हामी स्पेसल्ली एग्रिकल्चरका कुरा गर्छौँ भ्रष्टाचारको कुरा गर्छौँ शिक्षाका कुरा गर्छौँ स्वास्थ्यका कुरा गर्छौँ र रोजगारीका कुरा गर्छौँ र सँगसँगै समाजमा भएको व्यतिथिको कुरा गर्छौँ र हामी बहस गर्छौँ त्यो बहसबाट कुनै एउटा निर्णय निक्लिन्छ अनि हामी त्यही अनुसार काम गर्ने पनि एउटा जमर बोलिनेछौँ जति पनि काठमाडौँ उपत्यकाभित्र बस्नुभएका या नेपालभित्र बस्नुभएका जति पनि आमा बुवा दाजुभाइ सुपतिन्द्रहरू हुनुहुन्छ सम्पूर्णलाई चुले निम्तो छ तपाईँ आउनुहोस् खुला बहस गर्नुहोस् हाम्रो एजुकेसन सिस्टम कस्तो छ हाम्रो स्वास्थ्य नीति कस्तो छ कुनै मान्छेले तपाईँको अहिलेको कानुन कस्तो छ भनेर बडा रमाइलो छ दुईजना जग्गा छिमेकीले मिस्यो भत्ता हाल्यो अदालतमा गएर त्यो जग्गाको मूल्य अहिलेको बजारको भ्यालु अनुसार मानोस् 1 आनाको 8 लाख छ 2 आनाको 16 लाख भयो काठमाडौँ उपत्यकाभित्र छ भने करिब करिब मानौँ सबैको समस्या होइन 2 आना जग्गा छिमेकीले बेच्यो छिमेकीलाई मुद्दा हाल्यो अनि लयरलाई फी तिर्दा तिर्दै उसको 4 लाख त्यहाँ गइहाल्यो फेरि उसले फी तिर्दा तिर्दा उसको 8 लाख पुग्छ अनि हुँदाहुँदा के छ भने जिल्ला अदालतले उसलाई मुद्दा जिताइदियो ऊ खुसी भयो फेरि अर्को गएर पुनरावेदन मुद्दा हाल्दै फेरि त्यहाँ वकिलको कमाइ भयो बडा मजाको धन्दा हुन्छ 16 लाखको जग्गा बिचराले 35 लाखभन्दा बढी पैसा तिरिसक्छ त्यो जग्गा अझै उसको भएको हुँदैन यो काठमाडौँमा हेर्दै गर्नु होला अहिले कानुन सिस्टमको प्रत्येक भयो अनि अर्को एउटा समस्या कि मुद्दा हालेर लड्दा लड्दै जीवन जान्छ मरिसकेपछि फैसला हुन्छ यो के बनाइएको छ भने यो ती विज्ञ भनौँदाहरूले कानुनलाई कसरी परिमार्जन गरेका छन् भने कानुनको किताब र कानुनको नीति र जनतासँग प्रयोग हुने जो इम्प्लिमेन्टेसन छ जुन जनतामा लागू हुने कुरा छ त्यो लागू हुने कुरा र कानुन धेरै फरक बनाएका छन् किनकि बिचका बिचौलियाहरू मठाउनु पर्यो उनीहरू कमाउनु पर्यो कानुनमा पनि धन्दा हुन्छ न्यायका लागि धन्दा देऊ धन्दा गर स्वास्थ्यका लागि धन्दा गर शिक्षाका लागि धन्दा गर सबै कुरा धन्दै धन्दा हुने भने कर के लाग्दैन हामीले अहिले एउटा घर भाडामा लगाएको सपोज मान्नुहोस्
वर्षको 12 लाख मात्र तपाईको घर भाडा आयो भने 1,20,000 यो राज्यलाई कर तिर्नु पर्छ। सरकार पछि कर लिन्छ, न त भोलि त्यसको मुद्दा पर्दाखेरि यो सरकारले त्यसको कुनै तपाईँको सहकारी गर्छ, न त भोलि त्यो घर ऋण भाडा तिर्ने त्यो ऋण उनीहरूको छोरा कहीँ बिरामी हुँदाखेरि न त सरकारले फ्रीमा औषधि उपचार गर्छ, न त तपाईँको त्यो छोरा उसको छोरा छोरी पनि कहीँ स्कुल पढ्दाखेरि न त फ्रीमा स्वास्थ्य र शिक्षा दिन्छ भने कर के लागि दिन्छ। यस्ता समस्याको समाधानतिर अब जानु पर्यो हामी। अहिले कानुन कति बाजिलो बनाएको छ भने जेब्रा क्रसिङ गर्नु हुँदैन। मान्नुहोस् एउटा सडकको बिचबाट लाइन क्रस गर्यो भने उसलाई फाइन हान्नुपर्छ भनेर लेखिएको छ नियममा, तर बिचरा जानेर तपाईँको त्यो लाइन हुनुपर्ने सडकमा त्यो लाइन नै हुँदैन, अनि आएर प्रहरीले लाइन काटिसकेर तपाईँको फाइन दिलाउँछ, अनि त्यो बाध्य भएर उसले त्यसमा फाइन तिर्न बाध्य हुन्छ र तिनको अगाडि घुँडा टेक्न बाध्य हुन्छ। र नेपालको कानुन अहिले त्यो प्रकारको बनाइएको छ, नागरिकले सजिलैसँग त्यो कानुन लागू नै गर्न सक्दैनन्। अहिले नेपालका करिब करिब 90% भन्दा बढी नागरिकलाई कानुनका भित्र के छ त्यो कुरा थाहा छैन। दैनिक जीवनमा जस्तै मान्नुहोस् गाउँमा जडीबुटी ल्यायो उपचार गर्नलाई भनेर, गाउँमा जडीबुटी उत्पादन हुन्छ, किसानको जडीबुटी उत्पादन हुने हो, बिचराले जडीबुटी बोकेर आयो, नेपालको कानुनले के भन्छ, जडीबुटी नभेज भन्छ, च्याप पठाउँछ ल जेलमा पाउँछ। अब फेरि अरूले जेलबाट छुन्नलाई के गर्नु पर्यो, फेरि त्यही एउटा लयर गर्नु पऱ्यो, बिचरा 12,000 जडीबुटी ल्याएको थियो 1,20,000 भन्दा बढी लयरको फी आउँछ, अनि जेलमा जान्छ अनि त्यो मान्छे बाध्य भएर त विदेश पुऱ्यायो भन्छ। ढुङ्गा खाली छन् जताततै, बालुवा खाली छन् जताततै, ढुङ्गा अहप्र गर्नु हुँदैन हुँदैन, नेपालको संस्कृति सर्वदा मातिन्छ, ढुङ्गा ल्यायो भने जेल ठोकिहाल्छ, बरु भारतको मार्ग मजाले खुलेर बेच्न पाइन्छ, भारतका इटा टायर्सहरू खराखर बजारमा बेच्न पाइन्छ, यो देशमा उठेका छु भाइ। यस्तो कानुन बनाइएको छ, बिचरा राष्ट्रिय निकुञ्ज बनाइएको छ, घाँसै घाँस छ, राष्ट्रिय निकुञ्जको आँडैमा गाई पालेर बस्छन्। अस्ति नेपालगञ्जको एउटा कोहलपुरमा, बाँकेको कोहलपुरमा एकजना बाबा गाउँमा गए, दुध खान गएको, 25 गाई रहेछ, गाई पालिसकेपछि उहाँले भन्नुभयो मलाई, अब यो गाई त मैले घटाउनु पऱ्यो बाबु, मैले पाल्न सकिनँ, अलिकति दुध बजारमा बिक्री भएन भन्दाखेरि किन नआउनु बाबु, बजारमा दुधको माग त यति छ कि हामी पुर्याउन पनि सकेका छैनौँ, तर गाई पाल्न सक्न लागेन। जम्मा पैदल हिँडेर जाने भने 5 लाग्छ बर्दिया राष्ट्रिय निकुञ्ज, जम्मा 10 पनि लाग्दैन यतापट्टि आएर बाँके राष्ट्रिय निकुञ्ज। के तपाईँ घाँस पाल्न सक्नुहुन्न, घाँस काटेर निजे लागिहाल्छ, भने पछाडि अब यो हाम्रो प्राकृतिक स्रोतलाई के गर्ने, घन्टी ल्याउने, थाली गर्ने, बजाउने, पूजा गर्ने, यस्तो किसिमको कानुन बनाएर यहाँ देशमा बेरोजगार भएको छ। यो यसको बारेमा भोलि हामी छलफल गर्छौँ। अस्ति सुर्खेत गएको थिएँ, म सुर्खेतको पश्चिम सुर्खेतमा गएँ, सबभन्दा ठुलो सालका रुखहरू हुन्छन्, 1 क्युब फिटको 5,000 दरले साल बिक्री हुन्छ, घरको आँगनमा प्राइभेट जग्गामा सालको रुख लगाएको छ भने, मैले आएर घर सोधेँ, 12-13 रुख लगाइएको थियो, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भनेर सोधेँ मैले, भारतमा मजदुरी गर्नुहुन्छ, म त्यो सालको रुखलाई भनेर सोधेँ, यो रुखको आजको बजारको कति छ यसको मूल्य काठको भन्दा, 1 क्युब फिट बराबर 5,000 छ, यो टोटल एउटा रुख सालको कति हुन्छ भन्दाखेरि करिब करिब 20-25 क्युब फिट हुन्छ भन्दा, यदि तपाईँको 12-13 सालका छन्, तपाईँले यो सालको रुख बेच्न पाउनुभयो भने तपाईँको पैसा कति हुन्छ भन्दाखेरि 8-9 लाख रुपियाँ मलाई हुन्छ भन्नुभयो। त्यो सालको रुख काट्न पाइने, त्यो पूजा गर्नुपर्छ थाली लगेर, त्यो सालको रुख एउटा काटिन्छ भने तपाईँको 2 रुखहरू लगाउने तपाईँको कानुन बनाउन। प्राकृतिक स्रोत र साधनको जब रिसोर्सको अल्टिमेट युज नगरेतासम्म तपाईँको यो देश विकास हुँदैन, रिसोर्सलाई हामीले म्याक्सिमम युटिलाइजेसन गर्नुपर्छ, तर त्यो रिसोर्सलाई समाजमा खलखल नपुग्ने गरेर रिसर्च गर्नुपर्छ। के गर्छ गाउँको किसानले भन्नुहोस्, म जुम्लाको मान्छे हो, मेरा तपाईँको पाटनभरि 5 पाइन्छ, गराको खेतमा बोझो पाइन्छ, जङ्गलका गल्ली गल्ली जङ्गलका प्रत्येक चरा चराना गाई र भैँसी चराना चिराइतो पाइन्छ, तर त्यहाँको किसानले एक बोटो चिराइतो ल्याएर तपाईँको खल्तीमा हालेर आएर प्रहरीले पक्रेर जेल हाल्छ, अनि तपाईँको त्यो मान्छे विदेशमा गएर यहाँ तपाईँको यही देशमा बस्छ। अब यसको अन्त्य गर्नुहोस्, कति नियम कानुन यति गलत छन् कि यो राज्य व्यवस्था र यहाँका कानुनका यहाँका नागरिकको यो विपरीत छ, सिर्फ यहाँका लयरहरू यहाँका कानुनविदहरू मोटाउने छन्, यो कानुनको अन्त्य गर्नु छ।
बड़ा समस्या चाहिँ के गर्ने ल भन्नु जुमलाको एउटा चिनाइतो ल्याएको त गाउँको किसानले बोझो लिन्छ बोझो भन्ने जो जडीबुटी छ तपाईँको गल्ली गल्लीमा हुन्छ त्यो बोझोको जडीबुटी थैला भरि बोकेर यदि बेच्न पाए भने ऊ विदेश जानु पर्दैन भारतका काला पहाडमा गएर उसले काम गर्नु पर्दैन यहीँ पैसा कमाउन सक्छ तर त्यसले त्यो बोझो यदि बेच्यो भने त्यसलाई तपाईँको प्रहरी लगेर जेल खोज्छ के ड्रग्स बेच्या हो अर्को रमाइलो कुरा छ यहाँ थाहा छ उसलाई विदेशी रक्सी भक्का भक् बेचिन्छ घरेलु मदिरा नष्ट गरे भनेर सिटीहरू यत्रो फोटो खिच्छ डिएसडी गरेर उभिएर यस्तो गर्छ अनि वा गरेर ताली पट्काउँछ नेपालको घरेलु मदिरालाई तपाईँको व्यवस्थीकरणतिर लाग्ने हो यदि रक्सी बिक्री हुँदैन भने तपाईँको एउटा पनि रक्सी बेच्न नदेऊ नेपालका जति पनि विदेशी रक्सीका ब्रान्डहरू छन् साराका सारा बन्द गर होइन भने नेपालको रोजगारीमाथि लाख हान्ने यस्ता कुराको बहस गर्नुहोस् हाम्रो देशको कानुन यो देशको नीति यो देशको विधान यो देशको सिस्टम पुरै तपाईँको विकास विरोधी छ यसको अब पहिचान गर्नुहोस् यसको छलफल गर्नुहोस् कति रमाइलो छ केटाकेटी पढायो 8-9-10 क्लास पढ्छ इङ्ग्लिसमा पटक मकै भुट्या जस्तो इङ्ग्लिस बोल्या हुन्छन् उदास छ मेरो यो जिन्दगी बाबु यसको अर्थ बताऊ भनेपछि हाँ के हो यो अनि एजुकेसन छ हाम्रो शिक्षा कस्तो छ थाहा छ न त यो शिक्षा व्यवसायीकरण छ न त यो शिक्षा तपाईँको आएर फिलोसफिकल अथवा लजिकल टाइपको छ मैले देखेको विश्वनगरमा शिक्षा दुई प्रकारका हुन्छ एउटा व्यवसायमुखी शिक्षा हुन्छ जुन शिक्षाले तपाईँको यो देशको हित विपरीत गर्छ यो हित देशको हित गर्छ सरी माफ गर्नुहोला देशको हित गर्छ त्यो शिक्षाले के गर्छ भने जस्तै प्र्याक्टिकल शिक्षा क्यामेरा बनाउनु मोबाइल बनाउनु कम्प्युटर बनाउनु त्यो प्रकारको शिक्षा हुन्छ एउटा शिक्षा के हुन्छ भने पशुबाट मान्छेलाई मानव बनाउने हुन्छ जो साउथ एसियन कन्ट्री स्पेसली महाभारत पर्वमा हामीहरूले लिने शिक्षा हो मानवता नैतिकता हुन्छ तर त्यो शिक्षा पनि पढाइँदैन त्यो शिक्षा पनि पढाइँदैन बिचको बेरोजगारी हुने शिक्षा पढाएर डिग्री ल्याएर हान्छ अहिले पनि एउटा ढुङ्गा लगेर बागबजारको बिचमा हान्ने हो भने 10 डिग्री होल्डरलाई लाग्छ त्यो डिग्री होल्डर विदेशमा जान्छन् अनि काम गर्छन् या डिग्री पढेर विदेशमा गएर कति रमाइलो छ डिग्री गरेर 28-27 वर्षसम्म फेरि कोरियन भाषाबाट यदि त्यो गर्छौ भने सरकार किन गर्दैनौ तिमीहरूलाई युवाहरू विदेशै बेच्नु छ भने 5 कोरियन पढाउनु थाल होइन भने समस्याको समाधान खोज्नु छ यसका लागि भोलिको बहस अब हामी बिल्कुलै परिवर्तन हुनुपर्छ विरोध गर्नुहोस् केही फरक पर्दैन ज्ञानेन्द्र शाहीलाई ढुङ्गाले हान्नुहोस् सक्नुहुन्छ पेस्तोलले ठोक्नुहोस् यदि म मरेर यो मुलुक बन्छ भने मार्नुहोस् तर अब हुँदैन एकजना उभिनै पर्छ र एकजना चाट्नै पर्छ र अब यो मुलुक बनाउनै पर्छ कटिबद्धका साथ छातीमा हात थाकेर बनाउनु पर्छ कुरा गरेर हुँदैन अब काम गर्नतिर लाग्नुपर्छ भाषण गर्न त बडा मजा आउँछ तर भाषणले मात्र अब पुग्दैन धेरै काम गर्नु छ ठाउँ ठाउँमा चुनौतीसँग लड्नु छ र यो देशको विकासको मुहार फेर्नु छ देश विदेशमा रहेका जति पनि युवा साथीहरू हुनुहुन्छ जति पनि तपाईँको यहाँका आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ कुरा गर्न छोड्नु छ भने काम गर्नतिर लाग्नु श्रमदानका कन्सेप्ट ल्याउनु छ एग्रिकल्चर क्रान्ति गर्नु छ यहाँ शिक्षा र स्वास्थ्यमा तपाईँको निशुल्कर गुणस्तर बढाउनु छ अझ त्यति नै होइन रोजगारी घर घरमा उत्पादन गर्नु छ एकजना मान्छे पनि विदेश नजाने यो देशमा वातावरण सिर्जना गर्नुपर्छ होइन भए पछाडि हामी चुपचाप लगेर घर सुत्नुपर्छ यो देशको नागरिकता त्याग्नुपर्छ विदेशी नागरिकता लगेर विदेशी बन्नुपर्छ अवस्था यो आइसक्यो आज यहाँ व्यापार बिजनेसमा तपाईँको अलिकति कानुन कस्तो बनाएको छ भने बिचरा कर तिर्न जान्छ नियमअनुसार कर लिने मान्छेले करै लिँदैन घुमाएर कर तिर्छ त्यसले जिन्दगीभरि ब्ल्याकमेल गर्छ अझ घुस दिनुपर्छ अब यसको अन्त्य गर्नका लागि हामीले खुल्ला बहस गरेका छौँ तपाईँ जे भन्नुहोस् भन्नुहोस् केही पनि फरक पर्ने छैन छातीमा हात राखेर मुलुक बनाउने अभियानमा भिड्नु छ चाहे यसमा शासन पद्धति जसले गर्छ हामीलाई फरक पर्दैन तर जसले शासन गर्छ नेपाली जनताको हित विपरीत गर्छ भने त्यसको खैरियत चाहिँ अब त्यो नेपाल बनाउनुहोस् हामीले यहाँ बडा रमाइलो हुन्छ बडा रमाइलो पारा गाउँछ के हुन्छ भने मैले तपाईँको फाइदा कसरी लिने तपाईँले मेरो फाइदा कसरी लिने यहाँतिर जुटिएको अवस्था छ तर मुलुकको हितको लागि सोचौँ सर्वप्रथम मुलुकलाई सोचौँ र अगाडि बढौँ कुरा नगरौँ र काम गरौँ देश विदेशमा रहेका जति पनि युवा साथीहरू हुनुहुन्छ नेपालमा बसेका जति पनि शुभचिन्तक हुनुहुन्छ अब खुलाका साथ तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ होइन भने
चिया पसलमा बसेर गफ गर्न छोड्दिनुस्। अब गफ गर्दै भए काम गर्ने बेला आएको छ, काम गरौँ। खुल्ला बस हुँदैछ यही शनिबार 5 गते, हाम्रो शनिबार पुस 5 गते कमल पोखरी, कमल पोखरीमा, काठमाडौँको कमल पोखरीमा, कमल पोखरी युवा क्लबको प्राङ्गणमा खुला बस हुँदैछ। तपाईँ स्वास्थ्यका कुरा, शिक्षाका कुरा, भ्रष्टाचारका कुरा, देशैभरि जति पनि भेट्न चाहनुहुने हाम्रा शुभचिन्तकहरूलाई हामीले खुला गरेका छौँ बिहान 9 बजेदेखि। र त्यो दिन रक्तदान कार्यक्रम पनि छ, बिहान हामीले रक्तदान कार्यक्रम पनि राखेका छौँ र रक्तदान कार्यक्रम पनि हुँदैछ। कसैले रगत दिन चाहनुहुन्छ भने त्यहाँ आउन सक्नुहुन्छ, कसैले बहस गर्न चाहनुहुन्छ त्यहाँ आउन सक्नुहुन्छ। एउटा हामीले खुला बहस कार्यक्रम राखेका छौँ, तपाईँ सम्पूर्ण उपस्थित हुनुहुन्छ भन्ने कुरा म धैर्यका साथ गर्न चाहन्छु। र अर्को कुरा के गर्छु भने, मुलुक परिवर्तन गर्नलाई घर सुतेर हुँदैन, मुलुक परिवर्तन गर्नलाई घरमा सुतेर पनि हुँदैन, मुलुक परिवर्तन गर्न हुनलाई कतै एउटा सानो कतै घर कसै बहस गर्न पनि हुँदैन, मुलुक परिवर्तन गर्नलाई हात खुट्टा कसेर भुइँमा र माटोमा रगडिनै पर्छ, मात्रै मुलुक परिवर्तन हुन्छ। र तपाईँ उपस्थित हुनुहोला, हस् धन्यवाद। ज्ञान सर, मेरो प्रश्न, अहिले पत्रकार सम्मेलन गरेर तपाईँले खुल्ला बहस भन्ने एउटा घोषणा गरिसक्नु भएको छ, सबैलाई आउन अपिल पनि गर्नुभएको छ। अब एउटा कुरा चाहिँ हामीलाई जिज्ञासा लागेको चाहिँ, तपाईँले त्यहाँ धेरै महत्त्वपूर्ण विषय चाहिँ दिनुभएको भन्दा कृषिको क्षेत्र, कृषि क्रान्तिकारी ल्याउनुपर्छ, कृषिको विषयमा हामी छलफल गर्छौँ भन्नुभएको छ। त्यहाँ आउने सर्वसाधारणको लागि तपाईँहरूले कस्तो खालको विशेषज्ञ व्यक्तिहरू आउँदै हुनुहुन्छ? होइन, के छ भने कृषि क्षेत्रका मान्छे पनि बोलाएका छौँ हामीले, होइन, मेडिकलको लागि मेडिकल क्षेत्रका मान्छे बोलाएका छौँ। अब आउँदै हुनुहुन्छ, एकचोटि भनिदिनुहोस् न। कृषि क्षेत्रमा अहिले हाम्रो स्पेसली कुरा हुँदैछ, रामपुरमा एकजना प्रोफेसर हुनुहुन्छ सर, होइन, उहाँसँग हाम्रो कुराकानी हुँदैछ। र केही कृषि पढेका साथीहरू पनि छन्, उहाँहरू पनि आउनुहुन्छ, मेरै विद्यार्थीहरू पनि छन्। र अनि अर्को स्वास्थ्य क्षेत्रका लागि हामी मेडिकलहरूसँग उडेर हस्पिटलहरूसँग कोअर्डिनेसन गरिरहेका छौँ, सम्भव उहाँहरू आउने। पत्रकार सम्मेलन गरिसक्नु भयो, अझै कोअर्डिनेट नै बाँकी छ? होइन, यस्तो छ नि त, यो कोअर्डिनेट बाँकी भन्ने कुरा होइन कि एकजना मात्र भएर पनि त हुँदैन नि। होइन, तपाईँहरूले यो सब पत्रकार सम्मेलन गर्नुभन्दा पूर्व अगाडि नै त्यो चाहिँ नि मिलाइसक्नुपर्ने होइन र किन मिलाएको छ? भोलि आउनुहोस् न, त्यहाँ आउँछन् केही, त्यो दिन क्वेसन गर्ने आज होइन। होइन होइन, यो त पूर्व तयारी हुनु पऱ्यो नि त, तयारी नगरेर मैले बोलिहाल्छु होला त। त्यही त, यदि सल्लाह हुँदैछ भन्नुभयो भने सल्लाह त आउँदै पनि हुन्छ नि, कार्यक्रम सकिसके पछाडि पनि सल्लाह हुन्छ। जस्तो ज्ञानेन्द्रजी, अहिले सामाजिक सञ्जालमा के छ भने, रवि लामिछानेले घोषणा गरेको छ, लिडरमा चाहिँ जर्ज ज्ञानेन्द्र राख्नुपर्छ अथवा ज्ञानेन्द्रलाई सहभागी बनाएर नेतृत्वको रूपमा ल्याउनुपर्छ भन्ने आवाज उठिरहेको छ, यसमा तपाईँको भनाइ के हो? उहाँहरूको भनाइ अब कस्तो उहाँहरूको भयो, तर म जज भन्ने क्यापासिटीको मान्छे चाहिँ होइन है, सहभागी पनि सम्मान छैन, किनभने धेरै त्यसमा धेरै खटिनुपर्छ। भर्खर त 27 वर्षको भयो एउटा काम गर्ने सुरुवात गर्दैछौँ, यसमा जजै बनेर अरूलाई लिड गर्ने त्यो क्यापासिटी चाहिँ छैन मलाई। म टेलिभिजनका रियालिटी सोको लागि मैले आन्दोलन गरे होइन सर, के सोच छ म जान्दिनँ। मेरो के छ, प्लेटफर्म नपाएका मान्छेले पनि प्लेटफर्म पाउँछन्, कार्यक्रम राम्रो छ, त्यसमा हामीले स्वागत गर्नुपर्छ, नयाँ जेनेरेसनहरू उत्पादन हुन्छन्, यसमा हामीले खुलेर स्वागत गर्नुपर्छ। तर मैले गरेका यहाँ आन्दोलन मेरो ज्ञानै धराप पारेर टेलिभिजनको रियालिटी सो कार्यक्रमको लागि होइन। ज्ञानेन्द्रजी, मेरो अन्तिम प्रश्न, हजुर, अब केही दिन अगाडि मात्रै पूर्व गएर आउनु भएको छ, होइन, नेपालका लागि नेपाली छुटेपछि पनि तपाईँले अझै नेपालको लागि नेपाली नै नाम लिएर हिँड्नु भएको छ, अर्को संस्थाले त्यति धेरै त्यसको प्रचार प्रसार गरेको छैन, सायद तपाईँकै भागमा परेको हुनसक्छ त्यो। जसरी पूर्वमा जानुभएको छ, पूर्व ठाउँ ठाउँमा जानुभयो, कमेन्टहरू मैले यसो युट्युबको हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र साईले पहिला नेपालका लागि नेपाली अभियान छुट्नुभन्दा अघि चाहिँ हामीले एनसिएलमा मुद्दा हाल्यौँ, नागरिक बिक्री गर्ने मुद्दा, त्यो पनि मुद्दा हालेर बन्द गऱ्यौँ। त्यो कमेन्टमा चाहिँ मैले के देखेँ भन्दा, ज्ञानेन्द्र साईले त्यो भाषण गरेको हेर्न आएका होइनन् ती व्यक्तिहरू, ज्ञानेन्द्र साईलाई युट्युबमा पहिला देखेको थिए, ज्ञानेन्द्र साई कस्तो रहेछ अनुहारमा तपाईँको अनुहार हेर्नु आएको भनेर कमेन्टहरू थुप्रै देखेँ क्या मैले। ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? राम्रै हो है, त्यो नराम्रो हुँदै होइन, कोही मान्छे अनुहारै हेर्न आउनु झनै राम्रो, त्यसको चाहिँ आपत्तिको विषय नै छैन। अनि अरू ज्ञानेन्द्र साई को हो र म काम गर्ने मान्छे हो, तर बोल्नुहुन्छ नि त, म पल्सा आएको होइन, ऊ आएर मञ्च नाचिदिन्छ भन्ने राख्ने होइन नि त, अनि किनभने त्यो हेर्नै आउनु पनि राम्रो कुरा हो। र मेरो घमण्ड छैन, तपाईँले सोच्नु भएको होला घमण्ड, मेरो घमण्ड छैन, मैले त काम गरेकै छैन, म स्वीकार गर्छु, मैले एउटा कुरा उठाएको मात्रै हो नि, अहिले काम गर्न त बाँकी छ, तपाईँ र म सँगसँगै आउनु चाहेको त बाँकी छ, तपाईँ हामी साथमा हिँड्नुपर्छ, मुलुक परिवर्तन गर्नुपर्छ। हस्, धन्यवाद, अरू केही हस्, हस्तै।